नमस्कार सम्पूर्णमा म आकाश प्रधान हाम्रो पार्टी केन्द्रीय समिति अनि ब्लुमफिल्ड रिसियाट समष्टिबाट आज म यहाँ दार्जिलिङमा छुइनँ अनि मलाई गाउँका जनमानसहरूले फोन कल्स अनि भिडियो पठाइरहनु भएको थियो र त्यहाँ बनिँदै गरेको सडकमाथि जुन प्रकारको एउटा हेलचेक्र भएको छ त्यस सम्बन्धित र म यहाँबाट हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चिफ श्रीमान अनित थापाज्यूलाई र निवेदन गर्न चाहन्छु तपाईँले चाँडोभन्दा चाँडो यसमाथि इन्सपेक्सन राखिदिनुहोस् किनभने ढाँडाउँमा धेरै साल बाद बा सडक आइरहेको छ र त्यो सडक भनेको हाम्रो समाजको निम्ति भविष्य हो हाम्रो विद्यार्थीहरूको भविष्य हो कुनै पनि व्यक्ति कुनै पनि बिरामीको लागि जीवन हो सडक भनेको र यो माथि चाहिँ खेलवाड न... एकदमै नगरिदिनुहोस् र त्यस सम्बन्धित कन्ट्र्याक्टर अनि इन्जिनियरलाई पनि म यहाँबाट निवेदन साथसाथै ठाडो विरोध गर्न चाहन्छु कि तपाईँहरूले पनि र त्यस सम्बन्धित कुनै पनि व्यक्ति जसले गर्दा हेल्थ भएको छ ती व्यक्तिलाई म यहाँबाट निवेदन साथसाथै विरोध गर्न चाहन्छु तपाईँहरूले हाम्रो विद्यार्थी अनि हाम्रो समाजको भविष्यसँग चाहिँ खेलवाड एकदम पटक्कै नगरिदिनुहोस् यति चाहिँ तपाईँलाई म यहाँबाट भन्न चाहन्छु र श्रीमान अनित थापाज्यूले पनि यसमाथि चाँडोभन्दा चाँडो इन्सपेक्सन राखेर रा। त्यहाँ कसले गर्दाखेरि कुन व्यक्तिहरूले गर्दाखेरि त्यहाँनिर हेल्थ चेक भइरहेको छ त्योमाथि कडाभन्दा कडा तपाईँले कारवाही गरेको हुनुपर्छ र साथै त्यस क्षेत्रका जनमानसलाई म यो भन्न चाहन्छु कुनै पनि समस्या आयो भने तपाईँले मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ र हामी तपाईँको एकदमै साथमा छौँ तपाईँहरू न डराउनुहोस् कुनै पनि समस्या होस् कुनै पनि सरकारी निकायबाट आएको कामहरूमा हेल्थेक राई भयो भने तपाईँले आवाज उठाउनुहोस् तपाईँको अधिकार हो र त्यसमा हामी पनि तपाईँको साथमा छौँ धन्यवाद